तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो एजुकेशनल सिरिज 5 बिजनेस इंग्लिश एक्जामिनेसन विथ स्टडी मटेरियल। आज म तपाईहरुलाई यो भिडियोमा बीबीएस फर्स्ट इयर बिजनेस इंग्लिशको 2079 को ग्रुप ए को क्वेशन नम्बर 2 मा सोधिएको क्वेशनको चाहिँ सोलुसन यो भिडियोमा प्रेजेन्ट गर्नेछु। र म क्वेशनको सोलुसन गर्दाखेरि जहिले पनि तपाईलाई बुझाएर त्यसको आइडिया दिएर मात्रै त्यो क्वेशनको सोलुसन गर्नेछु। यो क्वेशन चाहिँ हाम्रो सब्जेक्ट भर्ब एग्रीमेन्ट सँग रिलेटेड चाहिँ क्वेशन हो। यदि तपाईलाई सब्जेक्ट भर्ब एग्रीमेन्टको बारेमा केही पनि थाहा छैन र त्यसको बारेमा केही पनि नलेज छैन भने यो भन्दा अगाडि मैले सब्जेक्ट भर्ब एग्रीमेन्टको सबै आइडिया सबै ट्रिक्सहरु चाहिँ सिकाइसकेको छु। यदि तपाई त्यो हेर्न चाहनुहुन्छ भने मुनि डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा मैले त्यो भिडियोहरुको लिंक राखिदिएको छु। त्यहाँ गएर तपाई ती सबै सब्जेक्ट भर्ब एग्रीमेन्टका भिडियोहरु हेर्न सक्नुहुन्छ। साथसाथै अरु मैले बनाएका ग्रामरका भिडियोहरु, समरीका भिडियोहरु, एसे राइटिङ, लेटर राइटिङका भिडियोहरु हेर्न चाहनुहुन्छ भने पनि त्यो सबैको लिंक मैले मुनि डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा राखिदिएको छु। आज चाहिँ म तपाईहरुलाई यहाँ 2079 मा सोधिएको क्वेशन नम्बर 2 को सोलुसन यो भिडियोमा प्रेजेन्ट गर्नेछु। सो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब के क्वेशन हामीले त्यहाँ सोधिएको थियो त भन्दाखेरि कम्प्लिट द फलोइङ सेन्टेन्सेस फलोइङ द रुल अफ सब्जेक्ट भर्ब एग्रीमेन्ट भनेर सोधेको छ। यानी त्यहाँ हामीलाई 5 वटा क्वेशन दिएको छ। त्यो 5 वटा क्वेशनमा केही ब्ल्याङ्क र अप्सनहरु दिएको छ। त्यो ब्ल्याङ्कलाई चाहिँ हामीले त्यो अप्सनको आधारमा चाहिँ भर्नुपर्ने हुन्छ बाइ फलोइङ द रुल्स अफ सब्जेक्ट भर्ब एग्रीमेन्ट। यसको मतलब हामीलाई सब्जेक्ट भर्ब एग्रीमेन्टका रुलहरु चाहिँ थाहा हुनुपर्ने हुन्छ। र ती सबै रुलहरुको भिडियो मैले अगाडि नै बनाइसकेको छु। त्यो तपाई मैले भनेको लिंकमा गएर तपाई हेर्न सक्नुहुन्छ, जुन लिंक चाहिँ डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा चाहिँ मैले राखिदिएको छु। अब यहाँ हामीलाई 5 वटा क्वेशन दिएको छ र त्यो 5 वटा क्वेशनको चाहिँ म सबै तपाईलाई रुल बुझाएर त्यसको एन्सर चाहिँ लेख्न तपाईहरुलाई सिकाउँछु। क्वेशन नम्बर 1 मा छ द सीजर अनि ब्ल्याङ्क दिएको छ अनि ब्लन्ट भनेको छ र हामीले केही अप्सन दिएको छ इज, ह्याभ, ह्याज, आर भनेर दिएको छ र त्यो मध्ये अब हामीले राइट एन्सर चाहिँ हामीले छान्नु पर्ने हुन्छ। एउटा रुल हामीले यहाँ सम्झिनु पर्ने हुन्छ। के रुल भन्दाखेरि केही नाउनहरु यस्ता पनि हुन्छन् जसको सिंगुलर फर्म नै हुँदैन र त्यसको पछाडी यस लागेको हुन्छ र त्यो जहिले पनि प्लुरल फर्ममा नै हुन्छ र त्यस्तो नाउन अथवा त्यस्तो सब्जेक्ट पछाडी जहिले पनि हामीले प्लुरल भर्बलाई चाहिँ लगाउनु पर्ने हुन्छ। यही कुरा चाहिँ मैले तपाईहरुलाई नाउन भन्ने च्याप्टर पढाउँदाखेरि सबै एक्सप्लेन गरेर बुझाइसकेको छु। यसको अलिक विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने मैले बनाएको नाउनको भिडियोमा गएर तपाई हेर्न सक्नुहुन्छ। अब त्यस्तो नाउनहरु के हुन् त जसको चाहिँ सिंगुलर फर्म नै हुँदैन भन्दाखेरि एउटा हुन्छ सीजर, अर्को हुन्छ ग्लासेस, ट्राउजर्स, जिन्स, पेन्ट्स, शर्ट्स, बाइनाकुलर्स, स्पेक्टिकल्स, रिचेज, सराउन्डिङ्स, बिलोङ्गिङ्स हो। यस्तो नाउनको चाहिँ सिंगुलर फर्म नै हुँदैन। यी सबै चाहिँ के हुन्छ अगाडिदेखि नै प्लुरल फर्ममा हुन्छ। यसको पछाडी यस पनि लागेको हुन्छ र यस पछाडी आउने भर्ब जहिले पनि के हुन्छ त प्लुरल भर्ब नै हुन्छ। त्यही भएर यहाँको चाहिँ राइट एन्सर के हुने भयो त आर हुने भयो। द सीजर आर ब्लन्ट। यहाँ इज र ह्याज हुँदैन किनभने इज र ह्याज के छ त सिंगुलर फर्ममा छ। ह्याभ हुँदैन किनभने ह्याभ यहाँ सुइटेबल छैन। द सीजर ह्याभ ब्लन्ट हुँदैन। द सीजर आर ब्लन्ट हुन्छ। आर के हो त प्लुरल भर्ब हो। त्यही भएर आर यहाँ के भयो त सुइटेबल भयो। त्यसपछि अब हामी क्वेशन नम्बर बी तर्फ जान्छौँ। टु थर्ड्स अफ द स्टुडेन्ट्स ब्ल्याङ्क छ अनि हिम छ। हामीले अप्सन दिएको छ रिकग्नाइज, ह्याज रिकग्नाइज्ड, आर रिकग्नाइजिङ। अब यसको राइट एन्सर के हुन्छ त भन्दाखेरि यसको पनि अब हामीले सब्जेक्ट भर्ब एग्रीमेन्टको रुललाई बुझ्नुपर्ने हुन्छ। यो सम्बन्धी सब्जेक्ट भर्ब एग्रीमेन्टको रुल के छ त भन्दाखेरि यदि कुनै सेन्टेन्सको फर्स्टमा 1/4 अथवा 1/3 अथवा 2/3 अथवा हाफ अथवा मस्ट अथवा इनफ हो यस्ता शब्दहरु आएको छ र यस पछाडी अफ लागेर आएको छ भने र यस पछाडी अफ लागेर आएको छ र त्यस पछाडी पनि तपाईलाई त्यहाँ प्लुरल काउन्टेबल नाउन आएको छ भने त्यस पछाडी प्लुरल भर्ब लाग्छ। फेरि एकचोटी मैले दोहोर्याउन चाहे 1/4, 1/3, 2/3, हाफ, मस्ट, इनफ हो यस्तै सेन्टेन्सहरु पछाडी अफ लागेको हुन्छ र त्यो अफ पछाडी यदि त्यहाँ तपाईलाई प्लुरल काउन्टेबल नाउन लागेर आएको छ भने त्यस पछाडी प्लुरल भर्ब लाग्ने गर्छ। र यदि त्यो अफ पछाडी चाहिँ सिंगुलर काउन्टेबल नाउन अथवा सिंगुलर अनकाउन्टेबल नाउन लागेर आएको छ भने त्यस पछाडी जहिले पनि सिंगुलर भर्ब लाग्ने गर्छ।
अब यदि हामीले क्वेसनलाई हेर्ने हो भने 2/3 अफ द स्टुडेन्ट्स ब्ल्याङ्क हिम छ। 2/3 आएको छ, अफ पनि आएको छ र त्यो अफ पछाडि के आएको छ, द स्टुडेन्ट्स भनेर आएको छ। द स्टुडेन्ट्स भनेको के हो, प्लुरल काउन्टेबल नाउन, यानि गन्न सक्ने प्लुरल नाउन हो। भनेपछि त्यस पछाडि के लाग्ने भयो त, प्लुरल भर्ब लाग्ने भयो। अब यदि हामीले चाहिँ त्यहाँ हेर्ने हो, अप्सनमा हेर्ने हो भने प्लुरल कहाँ कहाँ छ त भन्दाखेरि प्लुरल एउटा रेकोग्नाइज र आर रेकोग्नाइजिङ भनेर छ। त्यो रेकोग्नाइजेज र हेज रेकोग्नाइज्ड यहाँ लाग्दैन, किनभने त्यो के हुन् त, सिङ्गुलर भर्बहरू भए। यहाँ लाग्ने भनेको अब प्लुरल भर्ब मात्रै हो। प्लुरल भर्ब दुईवटा छ, रेकोग्नाइज र आर रेकोग्नाइजिङ छ। अब यसले भन्न खोजेको के हो त भन्दाखेरि 2/3 अफ द स्टुडेन्टले चाहिँ उसलाई चिनिसके भन्ने कुरा यसले भन्न खोजेको। यहाँ चाहिँ आर रेकोग्नाइजिङ लाग्दैन, किनभने त्यो चिनिरहेको प्रोसेसलाई यसले देखायो नि त। चिनिरहेको प्रोसेस होइन, चिनिसके भनेर देखाउनु पर्यो। सो रेकोग्नाइज यहाँ सुइटेबल हुन्छ, जुन चाहिँ के हो त, प्लुरल भर्ब हो। सो 2/3 अफ द स्टुडेन्ट्स रेकोग्नाइज हिम यहाँको करेक्ट एन्सर हुन्छ। अब हामी क्वेसन नम्बर सी तर्फ जान्छौँ। 50,000 पेसोस ब्ल्याङ्क अ लार्ज एमाउन्ट फर अर्मान्डा गोन्जालेज भनेको छ। अब यसको लागि पनि हामीले एउटा रुललाई सम्झिनु पर्ने हुन्छ। के रुल भन्दाखेरि यदि कुनै एमाउन्ट चाहिँ सिङ्गल युनिटको रूपमा देखाइएको छ त्यहाँ भने त्यस पछाडि लाग्ने भर्ब जहिले पनि सिङ्गुलर भर्ब हुन्छ। यहाँ 50,000 पेसोसलाई एउटै पैसाको रूपमा देखाइएको छ। सो त्यही भएको कारणले गर्दाखेरि यो एउटा सिङ्गुलर युनिट भयो। सिङ्गुलर युनिट पछाडि लाग्ने भनेको जहिले पनि के हो त, सिङ्गुलर भर्ब हो। यदि तपाईँले यहाँ बुझ्नु भएन भने मैले सब्जेक्ट भर्ब एग्रिमेन्टको अरू जुन मैले अगाडि पढाइसकेको छु त्यसमा मैले मजासँगले यो कुरालाई बुझाएको छु, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ 50,000 पेसोस एउटा सिङ्गल युनिटको रूपमा यहाँ आएको छ। सिङ्गल युनिटको रूपमा आएको कारणले गर्दाखेरि यस पछाडि आउने भर्ब सिङ्गुलर भर्ब हो। त्यही भएर त्यो अप्सनमध्ये सिङ्गुलर भर्ब कुन हो त भन्दाखेरि वाज हो। वेयर, आर, ह्याभ सबै प्लुरल भर्ब हुन्। वाज सिङ्गुलर भर्ब भएको कारणले गर्दाखेरि यसको राइट एन्सर वाज हुन्छ। अब हामी क्वेसन नम्बर डी तर्फ जान्छौँ। द प्राइम मिनिस्टर एन्ड द चान्सलर अफ त्रिभुवन युनिभर्सिटी अनि त्यहाँ ब्ल्याङ्क छ, एटेन्डिङ द मिटिङ टुडे। अब हामीले अप्सन दिएको छ आर, इज, ह्याज र ह्याभ। त्यो मध्ये अब हामीले चाहिँ राइट अप्सनलाई छान्नुपर्ने हुन्छ बाई फलोइङ द रुल अफ सब्जेक्ट भर्ब एग्रिमेन्ट। अब हामीले सब्जेक्ट भर्ब एग्रिमेन्टका रुलहरू सम्झिनुपर्ने हुन्छ। सब्जेक्ट भर्ब एग्रिमेन्टको रुलले के भन्छ त भन्दाखेरि यदि दुईवटा नाउनलाई हामीले अथवा यदि हामीले दुईवटा सब्जेक्टलाई एन्डले जोड्दैछौँ भने त्यस पछाडि प्लुरल भर्ब आउँछ भनेर हामीले पढेको थियौँ। तर सबै केसमा त्यस्तो भने चाहिँ हुँदैन। यदि हामीले दुईवटा नाउन अथवा दुईवटा सब्जेक्टलाई एन्डले जोड्छौँ र त्यसले चाहिँ एउटै व्यक्ति अथवा एउटै वस्तु अथवा एउटै भावलाई व्यक्त गर्छ भने फेरि त्यसलाई चाहिँ हामीले सिङ्गुलर भर्बको प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले कन्फ्युज हुनु भएन। हामीले दुईवटा नाउनलाई एन्डले जोड्दैछौँ र त्यो दुईवटा नाउनले एउटै व्यक्ति अथवा एउटै भाव अथवा एउटै वस्तुलाई जनाउँदैन भने त्यस पछाडि आउने चाहिँ प्लुरल भर्ब हो। यदि त्यो दुईवटा नाउनलाई एन्डले जोड्दैछौँ र त्यसले चाहिँ एउटै व्यक्तिलाई देखाइरहेको छ, एउटै वस्तुलाई भनिरहेको छ, एउटै भाव देखाइरहेको छ भने फेरि त्यस पछाडि आउने भर्ब चाहिँ के हुन्छ, सिङ्गुलर भर्ब हुन्छ। यहाँ चाहिँ के हो त, हाम्रो त्रिभुवन युनिभर्सिटीको चान्सलर र नेपालको प्राइम मिनिस्टर भनेको एउटै व्यक्ति हो, किनकि नेपालकै प्राइम मिनिस्टर के हो त, त्रिभुवन विश्वविद्यालयको चान्सलर पनि हो। त्यही भएको कारणले गर्दाखेरि यसले के गर्यो त, एउटै व्यक्तिलाई जनायो। सो दुईवटा नाउन द प्राइम मिनिस्टर र चान्सलर अफ त्रिभुवन युनिभर्सिटीले एउटै व्यक्तिलाई जनाएको कारणले गर्दाखेरि यस पछाडि आउने भर्ब के हुने भयो त, सिङ्गुलर भर्ब हुने भयो। र यहाँ सिङ्गुलर भर्ब के छ त, इज छ। त्यही भएर इज के हुने भयो त, हाम्रो यहाँको राइट हुने भयो। द प्राइम मिनिस्टर एन्ड द चान्सलर अफ त्रिभुवन युनिभर्सिटी इज एटेन्डिङ द मिटिङ टुडे। यहाँ किन ह्याज लागेन भन्दाखेरि यहाँ टुडे आएको छ भनेको आज भनेको प्रेजेन्ट भन्ने बित्तिकै इजको प्रयोग भयो। अब क्वेसन नम्बर ई तर्फ हामी जाँदैछौँ। द डेटम ओन द टेबल ब्ल्याङ्क छ, भेरी सिग्निफिकेन्ट भनेको छ। यहाँ डेटम भनेको के हो त भन्दाखेरि डेटम भनेको सिङ्गुलर हो, डाटा भनेको प्लुरल हो। द डेटम ओन द टेबल भनेको छ।
भनेपछि नाउन के छ त, नाउन पछाडि के हो त, भर्ब लाग्ने हो। नाउन पछाडि भर्ब लाग्ने हो। द डेटम अन द टेबल भनेको त्यो टेबलमा भएको त्यो डेटम भनेको छ, डेटमको कुरा गरेको छ। डेटम भनेको के हो, सिङ्गुलर नाउन हो। सिङ्गुलर नाउन पछाडि आउने भर्ब भनेको सिङ्गुलर भर्ब हो। त्यही भएर यसको राइट के हुन्छ त, इज हुन्छ। द डेटम अन द टेबल इज भेरी सिग्निफिकेन्ट के हुन्छ त, यसको राइट एन्सर हुन्छ। हो यसरी नै तपाईँ सजिलैसँग सब्जेक्ट भर्ब एग्रिमेन्टसँग रिलेटेड क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। र अन्य रुलहरू, सब्जेक्ट भर्ब एग्रिमेन्टका अन्य ट्रिक्सहरू तपाईँ हेर्न चाहनुहुन्छ भने मुनि डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा धेरै सब्जेक्ट भर्ब एग्रिमेन्टको प्र्याक्टिस सेट राखिदिएको छु, त्यहाँ गएर तपाईँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।